पहिलो सामुएलको पुस्तक 17 अध्याय। दाउद र गोलियत। फलिस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहुदाको सोकोहमा भेला भए। तिनीहरूले सोकोह र अजेकाको बीचको एपेस दम्मीममा छाउनी हाले। साउल र इस्राएलीहरू पनि भेला भएर एलाको बेसीमा छाउनी हाले। तिनीहरूले फलिस्तीहरूका सामुन्ने पंक्ति बाँधे। फलिस्तीहरू एउटा डाँडामा र इस्राएलीहरू अर्को डाँडामा ठाउँ ओगटेर बसे औ तिनीहरूको बीचमा एउटा बेँसी थियो। तब फलिस्तीहरूको छाउनीबाट गातको गोलियत नाउँको एकजना वीर निस्केर आयो। त्यो 9 फिट भन्दा अल्गो थियो। त्यसको शिरमा काँसाको टोप थियो औ 5000 सेकेल ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका गोडामा काँसाका झिलम थिए औ त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढालमा बोकेको थियो। त्यसको भालाको बेट कपडा बन्ने जुलाहाको डन्डा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 600 सेकेलको थियो। त्यसको ढाल बोक्ने त्यसको अघि हिँड्थ्यो। त्यो वीर खडा भयो र इस्राएलको फौजलाई कराएर भन्यो, ए साउलका सेवक हो, तिमीहरू किन लडाई गर्नलाई आउँछौ? म फलिस्ती वीर हुँ। मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ। तर यदि म त्यसको निम्ति साह्रै बलियो ठहरिएर मैले त्यसलाई मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। आजको दिन म इस्राएलको फौजलाई तुच्छ गन्छु। त्यस फलिस्तीले भन्यो, एउटा मानिस पठाऊ र हामी लड्नेछौँ। जब साउल र इस्राएलीहरूले त्यस फलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिए र साह्रै डराए। दाउद इशै भन्ने इफ्रातीका छोरा थिए। इशैका 8 भाइ छोराहरू थिए। साउलको पालमा तिनी कमजोर र वृद्ध मानिस भइसकेका थिए औ तिनका जेठा माइला र साइला छोराहरू चाहिँ युद्धमा साउलका पछि लागेका थिए। जेठा एलियाब, माइला अभिनादाब र साइला सम्मा थिए। दाउद चाहिँ कान्छा थिए। ती 3 युवकहरू साउलको पछि लागेका थिए औ त्यस बेला दाउद साउलको छाउनी र बेथलेहममा आफ्नो पिताका भेडा बथानको हेरचाह गर्नलाई आउने जाने गर्थे। त्यो फलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। तब एक दिन इशैले आफ्नो छोरा दाउदलाई भने, तेरा दाजुहरूलाई यो 4 पाथी चिउरा र यी 10 वटा रोटी लिएर चाँडो छाउनीमा जा। यी 10 वटा पनिर चाहिँ तैँले सहस्रपतिको निम्ति लैजा। तेरा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही चिनो लिएर आइज। साउल ती 3 जना दाजुहरू र सबै इस्राएलीहरू एलाको बेसीमा फलिस्तीहरूसित लडाई गरिरहेका थिए। भोलिपल्ट बिहानै दाउदले भेडाहरू कसैको हेरचाहमा छोडेर इशैले अराएअनुसार आफ्नो काममा हिँडे। सेना आफ्नो आफ्नो स्थान लिएर युद्ध ध्वनि लगाइरहेको बेलामा तिनी छाउनीमा पुगे। इस्राएलीहरू र फलिस्तीहरूले एकाअर्काको सामुन्ने पंक्ति बाँधे। सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पंक्ति बाँधेको ठाउँमा आफ्ना दाजुहरूलाई भेट गर्न भने दाउद कुदेर गए। जब तिनी उनीहरूसँग बात गरिरहेका थिए तब त्यो फलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि चाहिँ हाँक दिन लाग्यो। औ त्यसले भनेको कुरा दाउदले सुने। जब इस्राएलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू डरले भागे। तिनीहरूले भने, हेर त, यो मानिस दिनै पछि आएर इस्राएललाई धम्की देखाउँछ। त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ औ आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ औ त्यसको घरानालाई इस्राएलमा राजाको सेवा गर्ने अनिवार्य कामबाट मुक्त गरिदिनुहुनेछ। तब दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस फलिस्तीलाई मार्ने र हाम्रो लाज बचाउने मानिसलाई के गरिदिने त? औ जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो बेखतने फलिस्ती चाहिँ को हो र? तब त्यस विषयमा के हुन्छ भने औ त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भने मानिसहरूले दाउदलाई बताइदिए। मानिसहरूसँग दाउद बात गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र तिनी रिसाए।
तिनीहरूले दाउदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? औ वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस्? म तँलाई चिन्दछु, अटेरी बदमास, त लडाइँ हेर्नलाई मात्र आएको होस्। दाउदले भने, मैले अहिले के गरेको छु र मैले बोल्नु पनि नहुने? उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए, तर सबैले तिनीलाई त्यही जवाब दिए। दाउदले भनेको कुरा मानिसहरूले सुनेर त्यो कुरा साउल कहाँ पुर्याइयो। उनीहरूले तिनीलाई बोलाइ पठाए। दाउदले तिनीलाई भने, हजुर हताश नहुनुहोस्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त सानै छिटा मात्र छौ, औ त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। दाउदले साउललाई भने, हजुर म मेरा पिताका भेडा बाख्राहरूको गोठालो हुँ। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्छ, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यो शिकारलाई छुटाउँछु। औ यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको चिउँडो समातेर कुटी कुटी त्यसलाई मार्छु। मैले सिंहहरू र भालुहरूलाई मारेको छु, औ यस बेखतनी पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन। त्यसले जीवित परमेश्वरको सेनालाई धम्की दिएको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ, परमप्रभु तिमीसँग हुनुहुनेछ। तिनीहरूले दाउदलाई आफ्नै पोसाक पहिराइदिए औ काँसाको टोप तिनको शिरमा लगाइदिए र आफ्नो झिलम लगाउनलाई दिए। त्यसपछि तिनीहरूले आफ्नो तरबार दाउदको झिलममाथि कसिदिए, तर दाउद अन्कनाए, किनभने तिनीहरूले ती कहिल्यै लगाएका थिएनन्। यसकारण तिनीहरूले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने मैले यी कहिल्यै लगाएको छैन। तब तिनीहरूले ती फुकाले। त्यसपछि तिनीहरूले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा चुने र आफ्नो थैलीको काम दिने गोठालाको झोलामा हाले। तिनी आफ्नो घोइत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेर्यो र राता राता गाला चम्किला आँखा भएका सुन्दर ठिटालाई देखेर खिसी गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? औ त्यसले आफ्नो देवताको नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आज म तेरो मासु चरोहरू र जनावरलाई खान दिनेछु। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरबार भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न तैँले धम्काएका इस्रायलको फौजका परमेश्वर सेनाहरूका परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ। म तँलाई मार्नेछु र तेरो टाउको काटेर तेरो लास र पलिस्तीहरूका लास चरु र जनावरहरूलाई खुवाउनेछु। तब इस्रायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। त्यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले तरबार भालाद्वारा बचाउनुहुन्न। लडाइँ परमप्रभुकै हो, उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउद त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनीहरूले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घोइत्रोमा राखे र घुमाएर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमा गाड्यो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद तिनको घोइत्रो र ढुङ्गाले विजयी भए औ आफूसित तरबार नभए तापनि तिनीहरूले गोलियतलाई हिर्काएर लडाए र मारे। तब तिनी कुदेर त्यस पलिस्ती लोटेको ठाउँमा गए र छेउमा खडा भए औ त्यसैको तरबार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्ना वीर पुरुष मारिएका देखे, तब तिनीहरू फर्केर भागे। तब इस्रायल र यहुदाका मानिसहरूले तुरुन्तै युद्ध ध्वनि उठाए औ गात र एक्रोनका मूल ढोकाहरू समेत तिनीहरूलाई खुब खेदेर लगे औ सारेम, गात र एक्रोन जाने बाटोहरूमा तिनीहरूका लास जताततै छरिए। पलिस्तीहरूलाई खेदेर फर्कँदा इस्राएलीहरूले तिनीहरूका छाउनी लुटे। दाउदले गोलियतका हतियार त्यसकै पालमा छोडेर त्यसको टाउको चाहिँ बोकेर यरुसलेममा ल्याए।
जब साउलले दाउदलाई फलिस्तीहरूका विरुद्धमा गइरहेका देखे तब तिनीहरूले आफ्नो सेनापति अबनेरलाई सोधे, अबनेर त्यो छिटो कसको छोरो हो? अबनेरले भने, हजुरको जीवनको शपथ खाएर म भन्दछु कि मलाई थाहा छैन। राजाले अबनेरलाई भने, त्यो छिटो कसको छोरो रहेछ निदो गर। जब दाउद त्यस फलिस्तीलाई मारेर फर्के तब अबनेरले तिनीलाई लगेर साउलको सामुन्ने हाजिर गराए। दाउदले त्यस फलिस्तीको टाउको आफ्नो हातमा बोकिरहेकै थियो। साउलले तिनीलाई सोधे, हे जवान युवक, तिमी कसको छोरो हौ? दाउदले जवाब दिए, म हजुरको दास बेतलेहमका यिसैको छोरो हुँ।